Mosat Islama, Supplementary Volunteer Teachers Organization, Athaba, left out from 313. Kapravakta, Ani Mosanga Ununcha, Amra, Sangatanka, Sabhapati, Sri Pasang Samangju, President, Sabhapati, Sri Parikshit Chetriju, Ani Amra, Executive Body Bata, Lawat Chetriju, Sate Sugalagiri, Miss Ununcha, Ani Aja, हामीले यस प्रेस गिल्डमा आएर किन प्रेस रिलीज गर्न पर्यो भन्दाखेरि चाहिँ आज हाम्रो संगठनको लागि चाहिँ एउटा ऐतिहासिक दिन हुन गएको छ अनि त्यो ऐतिहासिक दिन भन्दा पहिले चाहिँ म अलिकति हाम्रो संगठनको विषयमा अलिकति कुरा राख्न चाहन्छु अनि यो संगठन चाहिँ सप्लिमेन्ट्री भोलिन्टियर टिचर्स अर्गनाइजेसन चाहिँ हामीले 2017 खोलेको संगठन हो अनि यो 2017 चाहिँ हामीले किन संगठन खोल्नु पर्यो भन्दाखेरि चाहिँ 2017 जुन चाहिँ भेरिफिकेसन भएको थियो 271 भनेर अनि अन्तमा गएर नम्बर बढेर 313 भयो त्यहाँबाट चाहिँ हामी लेफ्ट आउट भएको थियौँ अनि लेफ्ट आउट हुँदाखेरि चाहिँ हामीलाई सप्लिमेन्ट्री नाम चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ लेफ्ट आउटलाई चाहिँ जुब्लीमा एउटा लिस्ट बनाएको थियो सप्लिमेन्ट्री भोलिन्टियर टिचर्स भनेर अनि त्यो छोडिएकालाई चाहिँ त्यहाँनिर समावेश गरेर चाहिँ पछिबाट अपोइन्टमेन्ट लिने भनेर जुन चाहिँ त्यस्ताका अब जिटिए चेयरम्यान श्री विनय तामाङज्यू नै हुनुहुन्थ्यो अनि उहाँकै कार्यकालमा नै हामीले कतिपल्ट ज्ञापन पनि चढाएको थियो तर उहाँले अब त्यो चाहिँ तिमीहरूको पेन्डिङ केस पछिबाट हुन्छ भन्नुभएको थियो अनि 2017 नै हामीले गोर्खा जनमुक्ति मोर्चा दुईका एउटा भातृ सङ्गठन भएर हामीले हाम्रो धर्म कर्म सबै त्यहाँनिर निभाएका छौँ अनि 2017 जब हाम्रो सङ्गठनको स्थापना कालदेखि नै गोर्खा जनमुक्ति मोर्चा दुईमा हामी खड्दै आयौँ एउटा टिचर सङ्गठन एउटा टिचर्स अर्गनाइजेसन खड्दै आयौँ अनि त्यहाँ भातृ सङ्गठन भएर हामीले दुई तिनवटा इलेक्सनमा पनि हामीले सहभागिता जनायौँ हामीले हाम्रो 100% त्यस बेला हामीले पार्टीलाई दिने कोसिस गरेका थियौँ अनि दार्जिलिङको राजनीतिमा हिजो अस्ति धेरैवटा उचार चढाउ हुँदाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चा दुई चाहिँ विलीन भएर गयो अनि त्यहाँदेखि चाहिँ हामी पनि चुबो लागेर नै बसेका थियौँ अनि त्योभन्दा अगाडि नै गोर्खा जनमुक्ति मोर्चा दुईको कार्यकालमा नै जिटिए चेयरम्यान श्री अनित थापाजी हुनुहुन्थ्यो उहाँ बिओए अध्यक्षको हैसियतले उहाँले एउटा जुन चाहिँ भेरिफिकेसन गराउनु भएको थियो त्यसमा पनि हामीले पनि फेरि एउटा रिभेरिफिकेसन गर्ने मौका पाएका थियौँ अनि अब त्यस बेला भेरिफिकेसन चाहिँ हामीले त्यस्तो सोचेको थिएन हामीले एक्सपेक्टै गरेको थिएनौँ कि भेरिफिकेसन चाहिँ त्यो तरिकाले पनि हुँदो रहेछ भन्ने अनि जुन तरिकाले भेरिफिकेसन भयो त्यो चाहिँ अब त्यो भेरिफिकेसनको आधारमा यदि अब हामीले काम पाउनु हो भने चाहिँ अझै पनि सायद 10 वर्ष लाग्छ होला जस्तो चाहिँ हामीलाई अनुभव भयो र तरै पनि अब हामीले भेरिफिकेसन हो एउटा जेन्युन टिचरलाई लिएर भेरिफिकेसन गरिन्छ अनि अब त्यसमा चाहिँ अब हामी पढ्छौँ भन्ने हामीलाई लागेको थियो तर अब भेरिफिकेसन भएको डिसेम्बर लास्ट 15 तारिक भेरिफिकेसन सकियो अनि अब भेरिफिकेसन सकिँदाखेरि चाहिँ अब अहिले त अब 1 वर्ष पनि नाघिसक्यो 1 वर्ष बाद त अब कमसेकम हामीले त्यो भेरिफिकेसनको आधारमा चाहिँ सायद अपोइन्टमेन्ट पाउँछ होला भन्ने चाहिँ हामीले आशा गरेको थियौँ तर अब यो राजनीतिक समीकरण बदलेकोले गर्दाखेरि अब त्यो अपोइन्टमेन्टमा पनि सायद बाधा हुनसक्छ तरै पनि अब हामीले जेन्युन तरिकाले नै हामीले भेरिफिकेसन गरेको नै हो हामी एउटा जेन्युन क्यान्डिडेट हो हामी लेफ्ट आउट भएको नै हो अनि अब हामी 137 छौँ अनि तर अब भेरिफिकेसन चाहिँ सायद मार्चमा भयो अनि मार्चमा हुँदाखेरि अब सायद त्यो मार्चको कारणले गर्दाखेरि अब यहाँ अपोइन्टमेन्टमा ढिलाइ पनि भएको हुनसक्छ तर अब हाम्रो चाहिँ एउटै माग चाहिँ के थियो भन्दाखेरि चाहिँ भेरिफिकेसनको आधारमा हामी जेन्युनिटीको आधारमा चाहिँ हामी 137 चाहिँ दिएको हुनुपर्छ किनभने हामी लेफ्ट आउट हो भन्दाखेरि पनि हामीले धेरै ढोकाहरू ढकढकायौँ तर अब निराशा हामीले केवल निराशा मात्र अब हाम्रो सङ्गठनले चाहिँ अब निराशा मात्र देख्नु पर्यो अनि अब त्यसैको आधारमा चाहिँ अब हामीले धेरैवटा सङ्गठनको साङ्गठनिक सभाहरू बस्यौँ हामी के गर्नुपर्ने अब हाम्रो फर्दर भविष्यमा प्लानिङहरू के हुन्छ सङ्गठनको कतातिर ढल्किनु पर्ने भन्दाखेरि चाहिँ हामीले अन्तमा गएर चाहिँ एउटै कुरो हामीले सोच्यौँ कि पाहाडमा चाहिँ अब हामीलाई हाम्रो समस्याको समाधान गर्नु सक्छ भने त्यो चाहिँ तृणमूल सरकार त भन्दिनँ अहिलेको जुन चाहिँ हाम्रो ममता ब्यानर्जीको सरकार हुनुहुन्छ उहाँले नै हाम्रो समस्याको समाधान गरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई लाग्यो अनि त्यही भएर चाहिँ आजको दिन 11 जनवरी चाहिँ एउटा हाम्रो सङ्गठनको लागि चाहिँ हिस्टोरिकल दिन पनि भएर गयो कि हामीले चाहिँ टिएमसीमा अल इन्डिया तृणमूल कङ्ग्रेसमा एउटा काम गर्ने मौका पायो एउटा अपर्च्युनिटी पायो त्यसैका आधारमा चाहिँ आज हामीले 137 आज 128 प्रेजेन्स थियो अनि कतिजना अब बिसन्चो भएको कारणले गर्दाखेरि उपस्थिति दिन सकेनन् 128 जनाले चाहिँ हामीले सहृदयले
सांगठनिक तौरमा चाहिँ हामीले अल इन्डिया तृणमूल कांग्रेसलाई समर्थन जनाएका छौ अनि आजदेखि चाहिँ हामीलाई सप्लिमेन्ट्री भोलिन्टियर टीचर्स अर्गनाइजेसन भनेर चिनिँदैन त्यसको अगाडि एउटा हामीले नाम पाएका छौ कि तृणमूल कांग्रेस सप्लिमेन्ट्री भोलिन्टियर टीचर्स अर्गनाइजेसन भनेर अनि अब त्यो यो चाहिँ हामीले चाहिँ एउटा ऐतिहासिक दिनै मानेर चाहिँ अब भविष्यमा चाहिँ अब हाम्रो पनि हामीले जुन चाहिँ अहिलेसम्म भोग्दै आएको समस्याहरू छ हाम्रो टिचर्स अर्गनाइजेसनको जुन चाहिँ समस्याहरू छ हामीले पनि जसरी पहिला नियुक्ति पाएका छन् त्यसरी नै हामीले पनि नियुक्ति पाएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको छ मेरो नाम सतीश लामा म यो सप्लिमेन्ट्री भोलिन्टियर टिचर्स अर्गनाइजेसनको प्रवक्ता